मान्य सदस्यहरू, अब कानुन न्याय तथा संसदीय मामला मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले नै कानुन मान्नु नपर्ने हो? सम्माननीय सर्वोच्च अदालतले 2077 साल चैत 6 गतेको निर्देशनात्मक फैसला र 10,923 नम्बर 23 मा धारा 24 मा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको मौलिक हक तथा धारा 40 मा दलित समुदायको मौलिक हक कार्ययोजना सहित 3 महिनाभित्र नीति निर्माण गरी कानुनको पुनरावलोकन, सुदृढीकरण योजना र बजेट कार्यक्रम सहितको निर्णय गरी उपयुक्त संयन्त्र गठन गरी कार्यपारमा गराउन आदेश जारी गरिएको थियो। अहिले 4 वर्ष बितिसकेको छ, ऐन किन आउँदैन? उत्पीडित समुदायको मुद्दा ओझेलमा परेकै हो त? हस्, धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय अध्यक्ष महोदय, प्रश्नकर्ता माननीय भुवन बहादुर सुनवारजीले प्रश्न गर्नुभएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हकको कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको र यसका लागि आवश्यक पर्ने कानुन निर्माण गर्न मन्त्रालय क्रियाशील रहेको बेहोरा निवेदन गर्न चाहन्छु। नेपालको संविधानको धारा 24 ले प्रत्याभूत गरेको छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक तथा धारा 40 ले प्रत्याभूत गरेको दलितको हक तथा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने र आवासविहीन दलितलाई कानुन बमोजिम गर्ने बसोबासको व्यवस्थालाई नेपाल सरकारले प्राथमिकता साथ कार्यान्वयन गर्दै आइरहेको छ। दलित समुदायको उत्थानको लागि कार्यान्वयनमा रहेको विभिन्न ऐनहरू जस्तै जातीय तथा अन्य सामाजिक छुवाछुत भेदभाव कसुर र सजाय ऐन 2068, नेपालको संविधान जारी भएपछि यस ऐनमा संशोधन गरी प्रत्येक व्यक्तिलाई जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव विरुद्धको अधिकार हुने लगायतको व्यवस्था थपिएको छ। मुल्की अपराध संहिता 2074 दफा 160, दफा 161 र 166 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, जनस्वास्थ्य सेवा ऐन 2075, आवास अधिकार सम्बन्धी ऐन 2075, भूमि सम्बन्धी ऐन 2021 मा 8औं संशोधन भएको छ। दलित र सीमान्तकृतको आवासको लागि भूमि ऐन प्रतिनिधि सभाको समितिमा छलफलमा गइसकेको छ र सरकारले व्यवस्था गरे अनुसार जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम, विपन्न आवास कार्यक्रम र मदन भण्डारी आवास योजनाहरू सरकारले सञ्चालन गरेको छ। त्यसले दलित सीमान्तकृतलाई आवास दिने व्यवस्था गरेको छ। नेपाल सरकारले दलित समुदायको हकको सम्बोधन तथा प्रवर्धनका लागि उक्त समुदायको पदपूर्तिमा विशेष व्यवस्था गरेको छ। निजहरूलाई छुट्टै प्रतिशत निर्धारण गर्दै आएको बेहोरा अनुरोध गर्दछु। सो व्यवस्था निजामती सेवा ऐन 2049, प्रहरी नियमावली
2071, सशस्त्र प्रहरी नियमावली 2072, शिक्षक सेवा आयोग नियमावली 2057 लगायतमा उल्लेख भई कार्यान्वयनमा रहेको छन्। दलित समुदायको उत्थानका लागि गठित राष्ट्रिय दलित आयोगसँगको सहकार्य नेपाल सरकारले दलित समुदायको विकास तथा हितका लागि आवश्यक कार्य गरिरहेको छ। सङ्घीय संसदमा विचाराधीन रहेको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा दलित समुदायलाई 15.5% र महिला उम्मेदवार बीच पदपूर्ति गर्दा 12.7%, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक र नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा दलितलाई 15% र विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा दलित समुदायलाई 12.7% छुट्याइने प्रस्ताव गरिएकोमा 100% थप गर्ने गरी छलफल भएको छ। दलित समुदायको हक हितलाई प्रवर्धन गर्न कानुनी सुधार गर्ने विषयमा सम्बन्धित मन्त्रालयबाट प्रस्ताव भई आएमा कानुन मन्त्रालयले संविधान तथा प्रचलित कानुन अनुरूप हुने गरी कार्य अगाडि बढाउनेछ। कानुन र न्याय तथा संसदीय मामला मन्त्रालयले कानुन पालना नगर्ने होइन, आफ्नो अधिकार क्षेत्रमा विषयमा कानुन मस्यौदा गर्ने, अन्य मन्त्रालयको अधिकार क्षेत्रका विषयमा निर्माण गर्ने कार्यहरूमा सहजीकरण तथा सहमति प्रदान गर्दै आएको बेहोरा मान्य सांसदज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूले प्रश्नको सरल र सटीक उत्तर दिएकोमा सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र मेरो पूरक प्रश्न यस प्रकार छ। नेपालको संविधानको धारा 40 मौलिक हक कानुन बनाएर लागू गर्ने स्पष्ट उल्लेख भएको छ। 3 वर्षभित्र ऐन कानुन बनाई कार्यान्वयन गर्ने भने पनि 10 वर्ष भयो, किन बनाइँदैन? केले बाधा पारिरहेको छ? नेपालका शासकहरूको नियति नै हो, होइन भने चाँडो विधेयक सदनमा ल्याउनु पर्यो। हस्, धन्यवाद। माननीय मन्त्रीज्यू, नेपालको संविधानको धारा 24 र 40 ले प्रत्याभूत गरेको दलितको हक तथा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने व्यवस्थामा सरकार लागि परेको छ र सरकारले आफ्नो सामर्थ्य अनुसार यसमा काम गरिरहेको छ र थप आवश्यक कानुनहरू बनाउनु पर्ने भए अविलम्ब आवश्यकता अनुसार नेपाल सरकारले कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले कानुन बनाउनेछ। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य भुवन सुनारलाई आफ्नो अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। जनमानसमा बिचौलिया सम्भ्रान्त दलाल भ्रष्टहरूले न्यायमा पकड जमाएको भन्ने आरोप छ। अब न्यायप्रति जनताको भरोसा बढाउन तथा जनताको पहुँच पुर्याउन कसरी काम गर्नु पर्ला एवं न्याय प्रशासनलाई छिटो छरितो र जनउत्तरदायी बनाउन मन्त्रीज्यूले कस्तो योजना बनाउनु भएको छ? हस्, धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय अध्यक्ष महोदय, माननीय भुवन बहादुर सुनारजीले प्रश्न गर्नुभएको छ। नेपालको संविधानमा उल्लेख भए बमोजिम न्याय प्रशासनलाई छिटो छरितो
सर्वसुलभ र मितव्ययी, निष्पक्ष र प्रभावकारी जनउत्तरदायी बनाउने उद्देश्यका साथ विभिन्न अध्ययन प्रतिवेदनको पहिचान गरी सुधारका लागि पेश गरेको सिफारिस तथा सिफारिस समेतलाई को आधारमा न्याय प्रशासनसँग सम्बन्धित केही ऐन जस्तै सर्वोच्च अदालत ऐन 2048, राजस्व न्यायाधिकरण ऐन 2031, बैंकिङ कसूर ऐन, सजाय ऐन 2064, न्याय प्रशासन ऐन 2073 लगायतको ऐनमा समेत संशोधन गरी सुधार गर्नेतर्फ आवश्यक प्रक्रिया अगाडि बढाइएको छ र अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दाको सङ्ख्या अत्यधिक भएका कारण न्याय सम्पादनमा लाग्न गरेको समयलाई कम गर्ने उद्देश्यका साथ न्याय प्रशासनसँग सम्बन्धित कतिपय ऐनहरू सुधार गर्ने कार्यहरू भइरहेको छ। नेपाल सरकार नागरिकको मौलिक हकको उच्च सम्मान गरी त्यस्ता हकहरूको कार्यान्वयन गर्न उच्च प्राथमिकता साथ निरन्तर कार्यरत रहेको छ। न्यायमा जनताको पहुँच बढाउने मन्त्रालयले विभिन्न क्षेत्रमा कानुनी साक्षरता र सचेतना कार्यक्रमहरू आयोजना गरी कानुन सम्बन्धी जानकारी दिइरहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको नागरिक निशुल्क कानुनी सहायता सम्बन्धी हकको पूर्ण रूपमा कार्यान्वयन गरी आम नागरिकको न्यायमा पहुँच अभिवृद्धि गर्न यस सम्बन्धी विधेयक मस्यौदा तयार गरी सो मस्यौदामा नेपाल सरकारले विषयगत समिति तथा देशव्यापी रूपमा छलफल सम्पन्न गरिसकेको छ र उक्त विधेयक छिटै सङ्घीय संसदमा पेश गरिनेछ। न्याय प्रशासनलाई व्यवस्थित बनाउन तथा न्यायपालिकाको काम कारबाहीलाई प्रभावकारी बनाउन सर्वोच्च अदालतले न्यायपालिका 5औं पञ्चवर्षीय रणनीतिक योजना बनाई फरक मुद्दा व्यवस्थापन पद्धति DCM कार्यबोझ बढी भएको अदालतहरूको विशेष व्यवस्थापन र मानव संसाधन विकास लगायतको विभिन्न प्रक्रिया अवलम्बन गरी न्याय सम्पादनको कार्यलाई छिटो छरितो बनाउने प्रयास भइरहेको छ। साथै अदालतको सूचना प्रविधिको संस्थागत विकास र उपयोगमा समेतले अदालतका काम कारबाही प्रभावकारी बनाउने प्रयास भइरहेको छ। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछ। सम्माननीय अध्यक्ष महोदय, मेरो लामो प्रश्न छैन। दोस्रो प्रश्नको पनि जवाब सरल, सटिक, स्पष्ट जवाफ दिनुभएकोमा सम्माननीय अध्यक्ष मार्फत माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र मेरो दोस्रो पूरक प्रश्न यस प्रकार छ। कति देशहरूमा अदालतले शासन गर्न खोजेको जस्तो देखिन्छ, नेपालमा त्यस्तो छैन। तर बाल यौन अपराधमा 11 वर्ष कैद सजाय भएका, जघन्य अपराधमा जन्म कैद फैसला भएका अपराधीहरू अर्को अदालतले निर्दोष फैसला गर्दै अनुमति दिन्छ। न्याय किन यसरी प्रभावित हुन्छ? जनताले सर्वत्र प्रश्न गरे। माननीय मन्त्रीज्यू। सम्मान्य अध्यक्ष महोदय, नेपालको न्यायपालिका विश्वकै र साउथ एसियाकै उत्कृष्ट न्यायपालिकामा पर्छ। न्यायपालिकाको मुद्दा हेर्ने जुन गोला लगाउने प्रक्रिया छ पारदर्शी छ र न्यायपालिकामा मुद्दाको चाप बढी भएको, संसाधन र न्यायमूर्तिको सङ्ख्या कम भएको र बालबालिकाको मुद्दा हेर्नको लागि बाल अदालत समेत सरकारले न्याय परिषदको सिफारिसमा गठन गरिसकेको र माननीयजीले उठाउनु भएको विषयहरूमा अझ कानुन न्याय संसदीय मामला मन्त्रालयले सम्मानित
सर्वोच्च अदालतसँग छलफल गरेर अझ सुदृढ सुलभ न्याय मिलोस् भन्ने व्यवस्थाको लागि छलफल चलाउनेछ। धन्यवाद। अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।